कथा सुरु गर्नु पूर्व स्तुति गरौँ। ओम एम ब्रह्म वरुणेन्द्र रुद्र मरुतः स्तूनवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ते येमसामगाः ध्यानावस्थित तदगतेन मनसा पश्यन्ते मयोगिनो येष्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालकरा वागदेवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं एतत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादद्रक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा सुस्थानीं परमेश्वरीं कथां सुदुपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत। श्रीस्वस्थानि परमेश्वरै नमो नमः। अष्टादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। त्यहाँ उपरान्तय श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्नुभयो। महादेवको र जालन्धरको अघोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसके जालन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गई युद्ध गर्नुभयो। युद्ध गर्दा जालन्धरको बलहीन हुन गएको देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाए। आफ्ना हातमा रहेको त्रिशूलले तीन आँखाबाट आगोको ज्वाला निकाले। महाक्रोधित भए त्रिशूलले जालन्धरको छातीमा भेद्नुभयो। महादेवको त्रिशूलका वेदनाले जालन्धर मरे। अन्तपुरको चोकका बिचमा ठुलो आवाज गरी ढल्यो। त्यो जालन्धर खसेको आवाज वृन्दाले सुनि केको आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको देखि अनेक तरसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छलकपट गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसो गरी राखुँला? तपाईँ जहाँ जाने हो उहीँ म पनि जान्छु। यति भनी केशफी जाई विष्णुको मुख हेरी फेरि भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा मेरा स्वामीको यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, एक घाँस हुनु परोस्, दुई कल्पवृक्ष भइरहनु परोस्, तीन ढुङ्गा भइरहनु परोस्, चार
यति 4 थोक तिमीलाई श्राप दिए भने विष्णुलाई श्राप दे। जालन्धरसँग सती गई वृन्दाले पनि प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तिनले तुलसी भइरहनु पर्यो। घाँस भइरहनु परोस् भनेको हुनाले कुश भइरहनु पर्यो। कल्प वृक्ष भइरहनु परोस् भनेको हुनाले पिपलको रुख भइरहनु पर्यो। ढुङ्गा हुनु परोस् भनेको हुनाले शालिग्राम भइरहनु पर्यो। यसै अर्थले तुलसी कुश पिपल शालिग्राम नारायण हुन् भनी सकलले पूजा गरेको हो। अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। त्यहाँ उपरान्त विष्णुले श्राप पाए। महादेव छेउ गए, सब वृत्तान्त सुनाए। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भने महादेव छेउ विदा भए। तुलसी कुश पिपल र शालिग्राम भइरहेका विष्णु गएपछि महादेव वृषभमाथि सवार भए। ब्रह्मादि देवताहरू अघि पछि लगाए, नाना वाद्य बजाए। अप्सराहरूले नाचे, गन्धर्वले गाए। पुष्पवृष्टि गर्दै ठुलो उत्साह गरे कैलासमा प्रवेश गरे। प्रमथ गण समेत भए, शिवशक्ति स्वरूप लिएर आउनुभयो। सकल देवता महादेव छेउ विदा भए। आफ्ना आफ्ना आश्रममा गए, आफ्ना आफ्ना काम गरी परमानन्द लिरहे। यति स्वर्गका कुरा कहे। हे अगस्त्य मुनि, अब पातालका कुरा गर्छु, तिमी एकाग्र भएर सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालका मूल यस्तो र सातलमा पुगे। कस्तो पाताल भने सूर्यका तेज जस्तो जाजुल्यमान तेज भएका, नाना रत्नले जडाउ गरी बनाएको सुवर्णका पुरीमा असंख्य सम्पत्ति भएका। शेषनाग, तक्षकनाग, कर्कोटनाग, पद्मनाग, शङ्खपालनाग, कुलिकनाग, वरुणनागले बहसिएका नागिनीहरू पनि हिरा मोतीमाणिक इत्यादि गहना वस्तु अलङ्कार पहिरे। उभन्दा राम्री भइरहेका यस्ता शेषनाग पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराए। जो दुखी छन्, जो दरिद्र छन्, त्यसको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भन्ने यस्तो अवस्थामा ऋषिले भनेको वचन सुने। शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। त्यस वनको नजिकमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धृतराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोध। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू छेउ गई। शङ्खचूड नागके स्त्री हिरावते, रत्नचूड नागके स्त्री रत्नावते, कृपादत्त नागके स्त्री मृगावती पति पत्नीमा ठुलो प्रेम प्रीति गरी बसेका थिए। तर दिनकाल र दैव दशाले ती नाग नागिनीलाई धेरै दुःखका दिन पनि आइलागे। कोही दिन ठुलो सुख ऐश्वर्यमा रहेर आज ठुलो दुःख र कष्टका दिन भोग्नु परेकोले घरमा बस्न नसके शङ्खचूड, रत्नचूड, कृपादत्त, धृतराष्ट्र नागहरू घरको दुःख टार्न र आफ्ना स्त्रीहरूलाई सुख दिलाउन सकिन्थ्यो कि भनेर धन आर्जन गरेर ल्याउँ भने परदेश गए। नागिनीहरू दुखी हुँदा पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भने चारवटीले सल्लाह गरे। घर छोडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो र पनि नागले नागिनीलाई खबर गर्न सकेनन्। नागिनीले नागको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले त्यसमा दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी हपार्दै गए। नागिनीहरूले सुनेर को अपार्छ भने गुफादेखि निस्केर हेरे। अश्वत्थामा ऋषिलाई देखेपछि भन्छन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराए। जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, तिनलाई उद्धार गर्न भनी आए। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरूले मनमा आनन्द गरे। हे ऋषेश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्। त्यो व्रत गराऊ भने नागहरू नष्ट भई परदेश गएका कुरा र आफूले दुःख पाएको कुरा वृत्तान्त कहे। आदर गरी आसनमा बसाले। यति ती नागिनीहरूका कुरा सुने अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, एकचित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भने श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधिलाई कहन्छु।
पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटे स्नान गरे सोची भई एक भक्त रहे। एकचित्त गरे मेरो फलानु कामना सिद्ध होस् भने महिना दिनसम्म नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु, पूर्ण चन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्तानी परमेश्वरीको कथा सुन्नु र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 नाना जातका फुल, सगुन समेत नाना थरी सामग्री तयार गरी आर्सीमा ओमकार लेखे गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्त चन्दन सिन्दुर फल पहिराउनु, धूप दीप नैवेद्य वस्त्र बेटी चढाउनु, श्री स्वस्तानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप गर्नु, त्यसपछि प्रसाद झिक्नु र अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए जुन कामना गरे आफूले व्रत गरेको छ मेरो सो कामना सिद्ध होस् भने गङ्गामा लगेर बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम भइरहनु, तब तिमीहरूको दुःख नाश होला। माघहरू पनि आइपुग्छन्, यसमा अन्यथा नमान। यति अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भए। यो अश्वत्थामा ऋषिजे, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाईँ बसी त्यो व्रत गराए हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भने घर डाके लगे, श्रद्धापूर्वक भोजन गराए, घरमा बसाली राखे। त्यहाँ पछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराए, श्री स्वस्तानी परमेश्वरीको पूजा गराए। पूजा गरिसके अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दे, ध्यान जप, स्तोत्र गर। नागिनीहरूले अर्घ दे अञ्जली बाँधेर भने, हे ईश्वरी, हामी पापिनीका पूजादेखि सन्तोष भए यो दुःखको समुद्रदेखि पार गर्नुहोस्। नागिनीहरूले स्तुति गर्दैमा पूर्व दिशादेखि 1000 सूर्यको जस्तो तेज भए। श्री स्वस्तानी परमेश्वरी प्रत्यक्ष भए दर्शन दे। हे भक्तजन, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, वरदान माग भन्नुभयो। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रो सबै दुःख नाश गर्नुहोस्, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन् भनी मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। प्रसाद झिक्न लाग्दा श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा अति आनन्द गरे, धन्य धन्य बने। श्री स्वस्तानी परमेश्वरीको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दे प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए, आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असंख्य सम्पत्ति पाए, परमानन्दले रहे। इति श्री स्कन्द पुराणे केदार खण्डे माघमात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां नागिनी श्री स्वस्तानी व्रतकथा नाम 18 अध्याय।